नमस्ते साथीहरु हजुरले हुनुहुन्छ मेरो युट्युब च्यानल यस्ट इन कल च्यानलमा हजुरलाई स्वागत छ साथीहरु हजुरले अहिले युट्युबमा भिडियो हाल्नुहुन्छ भने हजुरहरु कि भविष्यमा युट्युबर बन्न चाहनुहुन्छ भने हजुरले यो भिडियो हेर्नै पर्ने हुन्छ हजुरले यस भिडियोमा देखाउन गइरहेको छु कि हजुरले कसरी युट्युबको थम्बनेल चेन्ज गर्ने हजुरको भिडियोमा त्यो थम्बनेल हुन्छ त्यो मन पर्न हजुरले चेन्ज गर्न सक्नुहुन्छ हजुरले यस भिडियोमा हजुरले चेन्ज गर्न सिकाउने छु त्यसको लागि हजुरले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नु होला अनि सब्स्क्राइब पनि गर्दिनु होला सब्स्क्राइब गर्नु भएको छैन भने अनि साइडको बेल आइकन थिच्नु होला अलमा राख्नु होला पहिला सुरुमा आफ्नो मलाई प्ले स्टोर जानुहोस् प्ले स्टोर गएपछि युट्युब सर्च युट्युब स्टुडियोमा सर्च गर्नुहोस् अनि डाउनलोड गर्नुहोस् हजुर युट्युबर हुन्छ नि हजुर यो एप्स डाउनलोड गरिभएको हुनुपर्छ हजुरले हजुरले ट्यागहरू लेख्न सक्नुहुन्छ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ हजुर देख्न सक्नुहुन्छ त्यसपछि म अर्को हजुरलाई अर्को आइडी खोल्नेछु अनि हजुरलाई त्यो चेन्ज गर्न सिकाउने छु हजुरले थम्बनेल चेन्ज गर्न त्यसपछि हजुर देख्न सक्नुहुन्छ यो मैले यो भिडियोमा चेन्ज गरेँ त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ पेन्सिलको आइकन जस्तो छ पेन्सिलको आइकनमा हटाउनुहोस् पेन्सिलको आइकनमा हटाएपछि फेरि माथिबाट पेन्सिलको आइकन छ हो त्यसमा हटाउनुहोस् अनि देख्न सक्नुहुन्छ यहाँ कस्टम थम्बनेल भनेर देख्न सक्नुहुन्छ हजुरले यहाँ थम्बनेल डाउन गर्न सक्नुहुन्छ डाउनलोड थम्बनेलबाट मैले कस्टम थम्बनेलमा हटाएँ त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँबाट पाइआर भनेको छ हजुर डाइरेक्ट ग्यालेरीमा गएर गर्न सक्नुहुन्छ यहाँ डाउनलोड गरेर गर्न सक्नुहुन्छ हजुर देख्न सक्नुहुन्छ मलाई यो मन पऱ्यो मैले यो बनाएको थिएँ थम्बनेल लिएर मैले यो गरेँ अनि सिलेक्ट गरेँ हजुर देख्न सक्नुहुन्छ अनि त्यसपछि हजुरको थम्बनेल कहिले चाहिँ यहाँ सेभको अप्सन आउँदैन हजुरले यहाँ गएर केही चेन्ज गरिदिनु होला एउटा स्पेस राखेर केही चेन्ज गरिदिनु होला अनि त्यसपछि सेभ गरिदिनु होला कुन कुनको चाहिँ सेभ अप्सनै आउँदैन यस्तो गऱ्यो भने हजुरले सेभ गर्न मिल्छ हजुर देख्न सक्नुहुन्छ मेरो थम्बनेल चेन्ज भइरहेको छ हजुरले मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु सब्सक्राइब गरिदिनु अनि साइन भएको बेलुका आइथिदिनु अनि अलमा राख्नु नयाँ नयाँ भिडियोको जानकारी पाउनको लागि